हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी डाटा स्ट्रक्चर एन्ड अल्गोरिथमको सिरिज कन्टिन्युएसन अन्तर्गत सर्कुलर लिङ्क लिस्टको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीले अगाडि नै सिङ्गल लिङ्क लिस्ट र डबल लिङ्क लिस्ट गरिसकेका छौँ। यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने त्यसको म लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले गएर हेरिदिनु होला। त्यसरी नामले जस्तो सजेस्ट गर्छ त्यस्तै खालको लिङ्क लिस्ट हो यो। मतलब यसको लास्ट नोडको एड्रेस पार्टमा फर्स्ट नोडको डाटाको एड्रेस होल्ड गरेर बसेको हुन्छ, अनलाइक अदर्स भनेको सिङ्गली लिङ्क लिस्ट र डबल लिङ्क लिस्ट। डबल लिङ्क लिस्ट तपाईँ हेर्नुहुन्छ लास्टको एड्रेस पार्टमा जहिले पनि नल बसेको हुन्छ र सिङ्गली लिङ्क लिस्टको पनि लास्टको पार्टमा जहिले पनि नलै बसेको हुन्छ। तर यसमा के हुन्छ, लास्टले चाहिँ फर्स्ट नोडको एड्रेसलाई होल्ड गरेर बसेको हुन्छ र इन्फो भनेको हाम्रो डाटा होल्डर भयो र नेक्स्ट भनेको हाम्रो नेक्स्ट नोडको एड्रेस होल्डर भयो र फर्स्ट र लास्ट चाहिँ फर्स्ट नोड र लास्ट नोड जनाउँछ। अब हामी यसको प्रोग्रामतर्फ जाउँ। म न्यू जावा क्लास, यसको नाम CLL डेमो दिनेछु। बेसिकली हाम्रो यो प्रोग्राममा हामी के गर्न गइरहेछौँ भन्दाखेरि चाहिँ इन्सर्टिङ एन्ड डिलिटिङ फर्स्ट एन्ड लास्ट नोड फ्रम CLL। त्यसको लागि चाहिँ सुरुमा हामी CLL को लागि नोड बनाउनु पर्छ। त्यसको लागि हामी एउटा क्लास बनाउँछौँ, क्लास CLL नोड। अब तपाईलाई थाहै छ सुरुमा इन्टिजर टाइपको इन्फो, यो भनेको हाम्रो डाटा होल्डर र CLL नोडकै नेक्स्ट भनेर बनाउँछु, जुन चाहिँ हाम्रो हुनेछ एड्रेस होल्डर। त्यसै गरी म अर्को क्लास बनाउँछु, क्लास CLL, जुनमा चाहिँ हाम्रो इन्सर्टिङ र डिलिटको काम हुनेछ। अब सुरुमा हामी CLL नोडको फर्स्ट र लास्ट नोड बनाउँछौँ, फर्स्ट र लास्ट। अब हामी इन्सर्ट एट फर्स्टको काम गर्नेछौँ। त्यसको लागि म एउटा मेथड बनाउँछु, मेथडको नाम म इन्सर्ट फर्स्ट राख्नेछु, पब्लिक void इन्सर्ट फर्स्ट मात्र लेख्नेछु, इन्सर्ट फर्स्ट, जुनमा चाहिँ इन्टिजर टाइपको डाटा गरेर बस्नेछ। र सबैभन्दा सुरुमा हामी CLL नोडको एउटा अब्जेक्ट बनाउँछौँ, न्यू नोड गोज टु न्यू CLL नोड। यसले चाहिँ के गर्छ त, नोड क्रिएट गर्ने काम गर्छ। अब हामी यो नोडको डाटा पार्टमा हामी यो मेथडबाट प्यारामिटराइज मेथडबाट हामीले जुन डाटा यहाँ लिएको छौँ त्यो डाटालाई अब यसमा पास गरिदिन्छौँ। डाटा अफ हामी यसमा कन्डिसन चेक गर्छौँ, इफ फर्स्ट इक्वल्स टु नल, यदि फर्स्ट नल छ भने हामी के गर्छौँ त, न्यू नोड डट नेक्स्ट मा नल हालिदिन्छौँ हैन। अनि फर्स्ट इक्वल्स टु न्यू नोड र लास्ट इक्वल्स टु न्यू नोड भनिदिन्छौँ। किनभने हामीसँग लिङ्क लिस्टमा कुनै नोड छैन भने त्यही फर्स्ट नोड र लास्ट नोड हुन्छ र एउटा मात्र नोड भएपछि त्यसले आफ्नै एड्रेसलाई होल्ड गर्दैन, त्यही भएर हामी त्यसलाई नल भन्छौँ हैन त। त्यसै गरी एल्स, यदि हामीसँग लिङ्क्समा अरू पनि छ भने हामी के भन्छौँ त, न्यू नोड डट नेक्स्ट इक्वल्स टु फर्स्ट भनिदिन्छौँ हैन। अनि त्यसै गरी फर्स्ट इक्वल्स टु न्यू नोड र लास्ट डट नेक्स्ट इक्वल्स टु न्यू नोड। यो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हामी जुन नोडलाई इन्सर्ट गर्न फर्स्टमा इन्सर्ट गर्न आउँछौँ त्यो नोडको नेक्स्टमा चाहिँ जुन फर्स्टमा थियो नोड त्यसको एड्रेसलाई होल्ड गर र अब फर्स्टलाई चाहिँ न्यू नोड, फर्स्टमा चाहिँ अब न्यू नोडलाई हाल। त्यसपछि लास्टले अब हामीले फिगरमा सजेस्ट गरे अनुसार लास्ट डट नेक्स्ट चाहिँ अब लास्ट नोडले चाहिँ के त फर्स्ट नोडलाई
होल्ड गर्नुभयो नि त फर्स्ट नोड भनेको हाम्रो कुन छ त अब न्यू नोड छ त्यसलाई होल्ड गऱ्यौँ हामीले अब यो प्रोग्राम एकचोटि रन गरौँ रन गर्नको लागि यसो सुरुमा हामीले यसको लागि एउटा मेथड बनाउँछौँ डिस्प्ले भनेर डिस्प्ले अब यसमा हामी CLL नोडको टेम्परेरी नोड बनाउँछौँ जसमा चाहिँ फर्स्ट नोड हाल्छौँ त्यसै गरी फेरि हामी कन्डिसन चेक गर्छौँ इफ फर्स्ट इक्वल्स टु नल यदि फर्स्ट नोड छैन भने त के हो त हाम्रो एम्प्टी लिस्ट भयो एम्प्टी लिस्ट भयो त्यसै गरी यदि एल्स यदि हामीसँग लिङ्क लिस्ट छ भने हामी के भन्छ त सरी एल्स while temp dot next not equals to first अब तपाईले हेर्नु भएकोलाई सिंगली लिङ्क लिस्ट र डबल लिङ्क लिस्टमा हामीले के गर्छौँ त temp dot next not equals to null भनेर भन्छौँ तर यसमा हामी के भन्छ temp dot next not equals to first भन्छौँ किनकि सर्कुलर लिङ्क लिस्टको लास्टको नोडले चाहिँ के गर्छ फर्स्टको नोडलाई एड्रेस गरेर बसिरहेको हुन्छ त्यही भएर हामी यो भन्छौँ त्यसै गरी हामी सिस्टम डट प्रिन्ट एलाइन गरेर यसरी temp dot इन्फोलाई प्रिन्ट गरिदिन्छौँ अनि हामी टेम्प बढाउँदै जान्छौँ goes to temp dot next त्यसै गरी हामी फेरि अब यतिसम्म त सेकेन्ड लास्टसम्म मात्रै प्रिन्ट हुन्छ त्यही भएर हामी तलपट्टि आएर फेरि temp dot info भन्छौँ जसले चाहिँ लास्टको नोडलाई प्रिन्ट गराउने काम गर्छ त्यसै गरी एकचोटि हामीले रन गरेर हेरौँ PSPM लेखेर ट्याब थिच्छु मेन मेथड आइदिन्छ अब हामी यसको लागि CLL को अब्जेक्ट बनाउँछौँ कस्तो न्यू CLL अब्जेक्ट बनाएपछि हामी एकचोटि डिस्प्ले भन्ने मात्र मेथड कल गरौँ डिस्प्ले भन्ने मेथड कल गर्दाखेरि हामीसँग लिङ्क लिस्टमा कुनै पनि नोडहरू एड भएको छैन त्यही भएर हामीले यो रन गर्दाखेरि चाहिँ एम्प्टी लिस्ट भनेर डिस्प्ले हुनुपर्छ तपाईहरुसँग चाहिँ एम्प्टी लिस्ट भनेर डिस्प्ले भयो अब हामी यसमा नोड इन्सर्ट गरौँ नोड इन्सर्ट गर्नको लागि ob डट एट फर्स्ट यसमा म 25 हालिदिन्छु फेरि अर्को पनि एउटा इन्सर्ट गर्छु ob इन्सर्ट एट फर्स्ट यसमा म 77 हालिदिन्छु ल रन गरौँ है त सुरुमा 77 आउनुपर्छ त्यसपछि 25 सुरुमा 77 है त त्यसै गरी अब हामी इन्सर्ट लास्टमा नोडलाई इन्सर्ट गरौँ लास्टमा इन्सर्ट गर्नको लागि हामी एउटा मेथड बनाउँछौँ इन्सर्ट लास्ट भनेर इन्सर्ट लास्ट भनेर यसले पनि डाटा लिन्छ जुन चाहिँ हामीले इन्सर्ट गर्ने हो नोडमा त्यो डाटा लिन्छ अनि त्यसै गरी यसमा पनि म CLL नोडको न्यू नोड भनेर एउटा अब्जेक्ट बनाउँछु यसले चाहिँ के काम गर्छ त भन्दाखेरि नोड क्रिएसनको काम गर्छ त्यसै गरी यो हामीले बनाएको नोडको इन्फो पार्टमा डाटालाई हालिदिन्छौँ हैन अब डाटालाई हालिदिएपछि हामी अब चेक गर्छौँ कन्डिसन यदि फर्स्ट नल छ कि छैन यदि फर्स्ट नल छ भने हामी के भन्छौँ त न्यू नोड डट नेक्स्ट चाहिँ नल बनाइदिए त्यसै गरी फर्स्ट भनेकै न्यू नोड र लास्ट भनेकै न्यू नोड है त एल्स हामीसँग अलरेडी लिङ्क लिस्टमा कुनै नोड छ भने अब हामी के भन्छ त न्यू नोड डट नेक्स्ट इक्वल्स टु लास्ट डट नेक्स्ट यो किन भन्छौँ भन्दाखेरि चाहिँ न्यू नोडको नेक्स्ट भनेको एड्रेस पार्टमा लास्ट डट नेक्स्ट भनेको अलरेडी हामी लिङ्क लिस्टमा जुन लास्ट नोड छ त्यसको नेक्स्टमा के हुन्छ त फर्स्टको एड्रेस होल्ड गरेर बसेको त्यही भएर हामीले चाहिँ अब यो लास्टलाई चाहिँ न्यू नोड डट नेक्स्टमा चाहिँ हालिदिन्छौँ अनि त्यसै गरी हामी लास्ट जुन पहिला लास्ट
लास्टमा थियो लास्ट डट नेक्स्टमा चाहिँ अब के गर्छौँ त अब हामीले बनाएको न्यू नोडलाई लास्टमा इन्सर्ट गर्न आँटेको नि त्यही भएर हामी यो न्यू नोडलाई चाहिँ न्यू नोडको एड्रेस यहाँ पास गरिदिन्छौँ त्यसै गरी अब के भनिदिन्छ लास्टमा चाहिँ लास्ट इक्वल्स टु न्यू नोड भनेर भनिदिन्छ अब हाम्रो के हो त लास्टमा न्यू नोड बन्यो एकचोटि हामी इन्सर्ट गरेर हेरौँ ओबी डट इन्सर्ट लास्ट 88 त्यसै गरी अर्को पनि एउटा इन्सर्ट गरौँ ओबी डट इन्सर्ट लास्ट 89 अब यो रन गर्दाखेरि 77 25 88 89 आउनुपर्छ 77 25 88 89 त्यही आउटपुट आएको छ हाम्रो पनि अब हाम्रो दुईटा इन्सर्ट गर्ने काम सकियो अब हामी डिलिट तर्फ डिलिटमा पनि पहिला हामी डिलिट एट फर्स्टको काम गरौँ पब्लिक void डिलिट फर्स्ट भन्ने मेथड बनाउँदैछु म यति बेला हामी एउटा कन्डिसन चेक गर्छौँ इफ फर्स्ट null and लास्ट इक्वल्स टु null यदि हामीसँग फर्स्ट र लास्ट दुईटै नल छ भने हामी के भन्छ त त्यसलाई हामी डिलिट भनिदिन्छौँ else if last equals to last dot next यो भनेको चाहिँ हामीसँग लिङ्क्समा एउटा मात्र नोड छ भने त्यसको लागि चेक गरेको त्यही भएर लास्ट डट नेक्स्टलाई पनि हामी के गरिदिन्छौँ नल गरिदिन्छौँ र लास्ट इक्वल्स टु पनि के दिन्छ नल गरिदिन्छौँ त्यसै गरी अर्को कन्डिसनमा हामी यदि हामीसँग मल्टिपल नोडहरू छ भने त्यसको लागि चाहिँ सुरुमा त टेम्पोररी नोडमा चाहिँ म फर्स्ट नोडलाई हालिदिन्छु त्यसै गरी फर्स्ट इक्वल्स टु फर्स्ट डट नेक्स्ट भनेर भनिदिन्छु अनि लास्ट डट नेक्स्टमा म फर्स्टलाई हालिदिन्छु त्यसै गरी टेम्पोररीलाई चाहिँ म के गरिदिन्छु त नल गरिदिन्छु हो अब यति भएपछि हामी एकचोटि डिलिट फर्स्टको काम गरौँ ओबी डट डिलिट फर्स्ट अब यति बेला हाम्रो फर्स्टमा आउने भनेको आउटपुट आउने भनेको 77 डिलिट हुनुपर्ने हुन्छ 77 डिलिट भएको छ त्यसै गरी अब लास्टमा डिलिट गर्ने कोड लेख्छौँ त्यसको लागि म मेथड बनाउँछु डिलिट लास्ट भनेर डिलिट लास्ट सरी एक्सपेन्सन सुरुमा हामी इफमा फर्स्ट नल छ अनि लास्ट नल छ भनेर चेक गर्छौँ दुईटै नल भने के हुन्छ त एम्प्टी लिस्ट हुन्छ यदि होइन भने हामी लास्ट इक्वल्स टु लास्ट डट नेक्स्ट भनेर चेक गर्छौँ यदि यो हो भने लास्ट डट नेक्स्ट नेक्स्टलाई पनि नल गरिदिन्छौँ र लास्टलाई पनि नल गरिदिन्छौँ सरी इक्वल्स टु गर्नुपर्ने त्यसै गरी एल्समा हामीसँग मल्टिपल नोडहरू छ भने हामी के भन्छौँ त सुरुमा हामी सीएलएल नोडको टेम्पोररी नोडमा फर्स्टलाई हाल्दै राख्छौँ हैन त्यसै गरी अब हामी व्हाइल लुप लाउँछौँ व्हाइल टेम्प डट नेक्स्ट
sorry next not equals to null sorry not equals to last जसरी हामी लास्ट नोडमा पुग्दैनौं तबसम्म हामीले लास्ट नोडमा पुर्यायो भनेर temp.next भनिदिन्छौं यसले हाम्रो while लुपलाई इन्क्रिज गर्दै जान्छ अनि लास्टमा हामी temp.next equals to first अब यसले जबसम्म लास्ट नोडमा पुग्दैन तबसम्म रोकी भनेर भन्छ लास्ट नोडमा पुग्नु जबसम्म लास्ट नोडमा पुग्दैन भनेको मतलब यो सेकेन्ड लास्ट नोडमा गएर बस्छ सेकेन्ड लास्ट नोडमा गएपछि अब सेकेन्ड लास्ट नोडले चाहिँ के गर्छ फर्स्टलाई होल्ड गर्छ अनि लास्ट भनेको चाहिँ के हुन्छ त अब त्यो टेम्परेरी नोड भएर बस्छ यसको मतलब के भन्दा चाहिँ यो while लुपले सेकेन्ड लास्ट नोडसम्म लान्छ र सेकेन्ड लास्ट नोडको नेक्स्टमा फर्स्टलाई हाल्नुको मतलब लास्ट नोडले फर्स्ट क्यारेक्टरलाई होल्ड गर्छ त्यही भएर हामी यसमा चाहिँ अब सेकेन्ड लास्टले फर्स्टलाई होल्ड गरेर बस्छौं त्यही भएर अटोमेटिकली लास्ट नोड हराएर जान्छ त्यही भएर हामी लास्टलाई चाहिँ टेम्प राख्दिन्छौं त्यसैगरी हामी यो एकचोटि प्रोग्राम रन गरौँ हाम्रो लास्टमा 89 आइरहेछ भनेपछि हामी अब डिलिट लास्टको एउटा कोड लेखौं obit.delete last भनेर भनौं अब एकचोटि रन गरौँ 89 डिलिट गर्छ तपाईँसँग चाहिँ 89 डिलिट भएको छ म आशा गर्छु तपाईलाई यो भिडियोबाट सर्कुलर लिङ्ग्विस्टिक्सको प्रोग्राम बुझ्नुभयो होला यदि बुझ्नुभयो भने यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला अनि अब म नेक्स्ट भिडियोमा सर्कुलर डब्ल्यु लिङ्ग्विस्टिक्स बारेमा गर्न गइरहेछु हैन सो स्टे ट्युन्ड थ्यांक्स फर वाचिङ द भिडियो